संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला तपाईँहरू हुनुहुन्छ नेपालको राजधानी काठमाडौँको वनस्थली स्थित मदर्स ब्याङ्केटको यो प्राङ्गणमा अनि तपाईँको साथमा छु म साजन कुँवर निराजन। सदाझै आज पनि हामी फेरि सडक मानव र विपन्न मजदुरहरूलाई गलबन्दी रोधीहरूले सञ्चालन गरेको यो निशुल्क खाना अभियानको दृश्यतिर जोड्ने कोसिस गरिरहेका छौँ र जसको व्यवस्थापकीय जिम्मेदारी सम्हालेको छ काठमाडौँको वनस्थली स्थित यो खरिबोटमा रहेको मदर्स ब्याङ्केटले। तपाईहरूलाई थाहा छ कि कोरोना भाइरस कोभिड-19 को दोस्रो लहर पछि सृजना भएको यो लकडाउनका कारणले गर्दा थुप्रै सडक मानव र विपन्न मजदुरहरू भोकै सडकमा मर्ने स्थिति पैदा भएको छ, जुन कुरालाई मध्यनजर गर्दै हामीले विगत 19 दिन अगाडिदेखि सञ्चालन गरेका छौँ जसका कारण आज हामी 20औं दिनको यात्रामा छौँ र 20औं दिनको यात्रामा पनि तपाईहरूलाई जोड्ने कोसिस गरिरहेका छौँ। तपाईहरूलाई थाहा छ गलबन्दी रोधी घरको युट्युब च्यानल मार्फत हामीले हरेक दिनका अपडेटहरू तपाईहरूको बीचमा प्रसारण गरिरहेका छौँ। यसर्थ दर्शकबिन, यो मानव पुण्यको काममा हामीले जति पनि योगदान दिएका छौँ जति पनि हामीले एउटा मानवीय काममा हाम्रो आफ्नो भूमिकालाई निर्वाह गरिरहेका छौँ, यो अत्यन्तै सराहनीय छ र संसारभरिबाट तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूले यसलाई अत्यन्तै गम्भीरताका साथ बुझिदिनु भएको छ। यसप्रति हामी अत्यन्तै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, हामीलाई थाहा छ कि संसारभरिबाट धेरै सहयोगी मनमुटुहरूले हाम्रो यो महान अभियानमा साथ सपोर्ट र माया ममता हामीलाई जोडिदिनु भएको छ, साथ सपोर्ट र माया ममता हामीलाई दिइरहनु भएको छ। यो हजुरहरूको अत्यन्तै यो पुण्य कामप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र सहयोग गर्ने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, यो 19 दिनको यात्रा सम्पन्न गर्दा थुप्रै विपत्ति, थुप्रै कठिनाई, थुप्रै गाह्रो अप्ठ्यारोहरू हामीले बिहोर्यौँ र पनि हामी सडक मानव र विपन्न मजदुरहरूको एउटा सेवामा आफूलाई अब्बल साबित गर्दै अगाडि बढिरहेका छौँ र हाम्रो प्रतिबद्धता रहेको छ कि जबसम्म लकडाउनको स्थिति अन्त हुँदैन तबसम्म ती सडक मानव र विपन्न मजदुरहरूको सेवामा आफूलाई तल्लीन राख्नेछौँ। यही प्रतिबद्धता तपाईँहरूको बीचमा हामीले जाहेर गरेका छौँ। हाम्रो यो पुण्यपूर्ण कामलाई देखेर संसारभरिबाट धेरै सहयोगी मनमुटुहरूले हामीलाई सहयोग गर्ने क्रम जारी छ। सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु भने आजको 20औं दिनको यात्रामा हामीलाई ठुलो सहयोग प्राप्त भएको छ। 20औं दिनदेखि हामीले 24औं दिनसम्म हामीले 5 दिनको यो अवधिमा हाम्रो यो व्यवस्थापकीय जिम्मेदारी सम्हालेको काठमाडौँको वनस्थलीमा रहेको मदर्स ब्याङ्केट, जुन मदर्स ब्याङ्केट छ, यो ब्याङ्केटले हामीलाई 5 दिनको लागि स्पेसल्ली आफ्नै तर्फबाट जिम्मेदारी सम्हाल्ने र पूर्ण सहयोग गर्ने प्रतिबद्धतासहित हामीलाई यो 5 दिनको खानाको सम्पूर्ण जिम्मेदारी लिएको छ। दर्शकबिन्द, मदर्स ब्याङ्केटका सञ्चालक कान्छा पोखरेल अत्यन्तै मिलनसार र समाजसेवी व्यक्तित्व हुनुहुन्छ र उहाँको स्थायी घर गोर्खा सिरान्चोक गाउँपालिका वडा नम्बर 5 रहे पनि उहाँको व्यापार व्यवसाय र हरेक क्षेत्रमा काठमाडौँमा उहाँ अत्यन्तै समाजसेवीको रूपमा चिनिनुहुन्छ। वहीँ कान्छा पोखरेलकी ममतामयी आदरणीय स्वर्गीय माता पार्वती माया पोखरेलको नाममा उहाँले हामीलाई 5 दिनको यो निशुल्क खानाको सम्पूर्ण बिल जिम्मा लिने प्रतिबद्धता सहित यो अभियानमा अझ हामीलाई साथ सपोर्ट र हौसला दिनुभएको छ। सम्पूर्ण हाम्रो यो अभियानको व्यवस्थापकीय जिम्मा सम्हाल्दै पनि आफ्नो तर्फबाट छुट्टै एडिसनल यो 5 दिनको जिम्मेदारी लिइदिनु भएकोमा आदरणीय व्यक्तित्व मदर्स ब्याङ्केटका सञ्चालक कान्छा पोखरेलप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, जसले आफ्नी ममतामयी स्वर्गीय माता, तपाईँ हामी सबैकी आदरणीय माता पार्वती माया पोखरेलको नामबाट 5 दिनसम्मको निशुल्क खानाको जिम्मेदारी लिइदिनु भएको छ। दर्शकबिन, उहाँप्रति हामी धन्यवाद नदिइरहन सक्दैनौँ, उहाँप्रति हामी सम्मान व्यक्त नगरिरहन सक्दैनौँ। सडक मानव र विपन्न मजदुरहरूको यो अत्यन्तै दुःखद परिस्थितिमा उहाँले गर्नुभएको यति ठुलो योगदानको हामी सधैँ स्मरण गरिरहनेछौँ। यसर्थ आदरणीय स्वर्गीय माता पार्वती माया पोखरेल
को सम्झनामा हामी निरन्तर 5 दिनसम्म निःशुल्क खाना यो अभियानमा जोड्दै खुवाउनेछौँ। आदरणीय स्वर्गीय माता पार्वती माया पोखरेलप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै दर्शकबिन यो 5 दिनसम्मको सम्पूर्ण जिम्मा लिइदिनु हुने मदर्स ब्याङ्केटका सञ्चालक कान्छा पोखरेलप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमको दृश्यतिर तपाईँहरूलाई जोड्न चाहन्छु। त्योभन्दा पहिला हामीलाई फेरि सहयोग आउने क्रम देश विदेशबाट जारी छ। यही सहयोग आउने सिलसिलामा कतारमा कार्यरत रहनुभएका आदरणीय व्यक्तित्व समाजसेवी ईश्वर खड्का ज्यूबाट हामीलाई 5,000 रुपियाँ प्राप्त भएको छ। उहाँलाई मुरी धन्यवाद दिन चाहन्छु। यो पुण्यको काममा कतारमा आफ्नो पसिना र दुःखले कमाएको 2 पैसा भए पनि सडक मानव र विपन्न मजदुरहरूको निःशुल्क खाना खुवाउने यो अभियानमा समाहित हुन उहाँले जसरी इच्छा व्यक्त गर्नुभयो, जसरी हामीलाई सहयोग पठाउनु भयो र उहाँको सहयोग हामीसँग प्राप्त भइसकेको छ, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। ईश्वर खड्का यति बेला कतारमा हुनुहुन्छ, उहाँप्रति हामी सम्मान व्यक्त गर्दै दर्शकबिन आजको दृश्य के भइरहेको छ र हाम्रा स्वयंसेवक साथीहरूले कसरी काम गरिरहनु भएको छ आजको दिनमा तपाईँहरूलाई अब भने म त्यतातिर जोड्न चाहन्छु। दर्शकबिन यति बेला भने हामी काठमाडौँको वनस्थली स्थित खारीबोटमा रहेको मदर्स ब्याङ्केटको प्राङ्गणमा छौँ। सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना वितरण अभियानको आज 20औं दिनको यात्राको लागि सम्पूर्ण भोलिन्टियर साथीहरू तयारी अवस्थामा हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ, हामीले गाडीमा खाना लोड गर्ने काम जारी छ। हाम्रो भोलिन्टियर साथीहरू निरन्तर खटिरहनु भएको दृश्य तपाईँहरूको बिचमा कैद गरेका छौँ। दर्शकबिन आजको हाम्रो खानाको स्पोन्सर रहेको छ। सुरुको दिनदेखि गलबन्दी घरसँग सहकार्य गर्दै व्यवस्थापकीय जिम्मेदारी सम्हालेको मदर्स ब्याङ्केटका सञ्चालक हुनुहुन्छ कान्छा पोखरेलले उहाँकी आफ्नी ममतामयी स्वर्गीय माता पार्वती पोखरेलको नाममा आजको खानाको स्पोन्सर गर्नुभएको थियो। धेरै धन्यवाद दिन चाहन्छु आदरणीय समाजसेवी कान्छा पोखरेल जो मदर्स ब्याङ्केटका सञ्चालक हुनुहुन्छ। दर्शकबिन उहाँको प्रतिबद्धता छ 5 दिनसम्म निरन्तर आफ्नी ममतामयी माताको नाममा स्वर्गीय माताको नाममा यो कार्य आफूले जारी राख्नेछु भनेर धेरै धन्यवाद दिन चाहन्छु कान्छा पोखरेलप्रति। दर्शकबिन देखिरहनु भएको छ, हामीले खाना लोड गरेर प्याकिङ गरेका छौँ। खाना लोड भइसकेको छ। सम्पूर्ण भोलिन्टियर साथीहरूले खानालाई व्यवस्थित तरिकाले प्याकिङ गर्ने काम जारी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तै हामीलाई सहयोग आउने क्रममा कतारदेखि हुनुहुन्छ ईश्वर खड्का आदरणीय समाजसेवी व्यक्तित्व, उहाँले हामीलाई 5,000 रुपियाँ यो अभियानको लागि डोनेसन गर्नुभएको छ। उहाँ हुनुहुन्थ्यो गलबन्दी रोधीघरका निर्देशक तथा चर्चित लोकदोहोरी गायक प्रेम अरियालको आफ्नै भान्जा हुनुहुन्छ। सम्मान व्यक्त गर्न चाहन्छु सहयोगी मनमुटु तथा समाजसेवी व्यक्तित्व ईश्वर खड्का प्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। देखिरहनु भएको छ दर्शकबिन्द, हामी सधैँ सडक मानव र विपन्न मजदुरहरूलाई खाना वितरणको सिलसिलामा बसन्तपुर दरबार परिसरमा बाँड्थ्यौँ, तर यहाँको स्थानीय सरकार यहाँको प्रशासनले हामीलाई त्यहाँ खाना नबाँड्न निर्देशन दियो। वही निर्देशन मुताबिक हामीले सडक मानव र विपन्न मजदुरहरूलाई खाना खुवाउन सधैँ झैँ बाँडिरहेको ठाउँमा हामीले सकेनौँ र हामीले त्यसको ठाउँमा अर्को ठाउँ विकल्पको रूपमा प्रयोग गर्नु पर्यो। अहिले पनि हामी मरुहेटी मन्तिर रहेको यो पुलको छेउमा खोलाको छेउमा विष्णुमती खोलाको छेउमा सडक मानव र विपन्न मजदुरहरूको सेवा गरिरहेको यो दृश्य तपाईँहरूको बिचमा पस्किएका छौँ। हाम्रा सम्पूर्ण भोलिन्टियर साथीहरू निरन्तर रूपमा खटिरहनु भएको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन्द यहाँको प्रशासन यहाँको स्थानीय निकायले हामीलाई सधैँ बाँड्ने बसन्तपुर मन्दिर परिसरमा आज खाना बाँड्न दिएन। अत्यन्तै दुःखद कुरा छ यो। सडक मानवहरू निकै भोका छन्, निकै प्यासी छन्, तर अत्यन्तै पीडामा रहेको यो अवस्थामा राज्यले नै आफै सहयोग गर्नुपर्नेमा आफै बाँड्नुपर्नेमा तर राज्यले नै हामीलाई सपोर्ट दिएन र हामीले यो ठाउँमा गएर आज पहिलोचोटि खाना बाँडेका छौँ। निकै धेरै भोकी प्यासी सडक मानव र विपन्न मजदुरहरू यो ठाउँमा लामबद्ध रूपमा खानाको प्रतीक्षा गरिरहनु भएको छ। दर्शकबिन देखिरहनु भएको छ यो दृश्य हामीले देखाएका छौँ। मरुवेटी भन्दा मन्तिर यो विष्णुमती खोलाको तीरको दृश्य हो, जहाँ
जहाँ सडक मानव र विपन्न मजदुरहरू निकै भोकै प्यासीको रूपमा यहाँ खानाको प्रतीक्षामा बसिरहनु भएको छ र कयौँले खाना लिँदै गइरहनु भएको दृश्य हामीले देखाइरहेका छौँ। सडक मानव र विपन्न मजदुरहरूको सेवामा तल्लीन गालबन्दी रोधीघरको भोलिन्टियर टिम जसको अभियान थियो यो गालबन्दी रोधीघरको सामाकोशी काठमाडौँमा रहेको गालबन्दी रोधीघरको यो महान अभियान र मदर्स ब्याङ्केट खरी बोर्ड वनस्थलीको प्रमुख व्यवस्थापकीय जिम्मेदारी रहेको यो महान अभियानमा हामीले आज 20औं दिनको यात्रा सम्पन्न गरेका छौँ र सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना वितरण अभियान जारी राखेका छौँ। दर्शकवृन्द, हाम्रो यो अभियान हामीले प्रतिबद्धता जाहेर गरेका छौँ कि यो लकडाउन अवधिभरि हाम्रो यो अभियान जारी रहनेछ र निरन्तर उहाँहरूको सेवामा आफूलाई समर्पित गर्नेछौँ। यसर्थ दर्शकवृन्द देखिरहनु भएको छ दृश्यमा थुप्रै समस्याहरू कठिनाइका बावजुद पनि हाम्रा भोलिन्टियर साथीहरू निरन्तर जुटिरहनु भएको छ यो अभियानमा। आजको खानाको स्पोन्सर गर्नुभएको थियो मदर्स ब्याङ्केटका सञ्चालक कान्छा पोखरेल। अत्यन्तै आदरणीय अनि समाजसेवी व्यक्तित्व हुनुहुन्छ, स्वयं आफै पनि खटिरहनु भएको छ, देख्न सक्नुहुन्छ कान्छा पोखरेल। उहाँकी स्वर्गीय ममतामयी माता, हामी सबैकी आदरणीय स्वर्गीय माता पार्वती माया पोखरेल को नाममा स्थायी ठेगाना गोर्खा सिरानचोक गाउँपालिका वार्ड नम्बर 5 हो। ममतामयी स्वर्गीय माताको नाममा आज हामीले यो खाना निःशुल्क खाना वितरण गरेका छौँ र यसको टोटल जिम्मेदारी लिनुभएको थियो मदर्स ब्याङ्केट वनस्थली खरी बोर्डका सञ्चालक कान्छा पोखरेल, आदरणीय समाजसेवी व्यक्तित्व। उहाँप्रति सम्मान व्यक्त गर्दै स्वर्गीय माता पार्वती माया पोखरेल प्रति हार्दिक श्रद्धाञ्जली हामी व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, देखिरहनु भएको छ यो दृश्यमा देखिरहनु भएको छ धेरै सडक मानव र विपन्न मजदुरहरू यो फोहोरको डङ्गुर भएको छेउमा पनि खानको लागि लामबद्ध हुनुहुन्छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। अत्यन्तै पीडाले भरिएको छ उहाँहरूको कथा, अत्यन्तै दुःखले भरिएको छ। कठिन परिस्थिति कोरोना भाइरस कोभिड-19 को यो दोस्रो लहरपछि निम्तिएको लकडाउनका कारण अहिले सडक मानव र विपन्न मजदुरहरूमा भोकमरी सिर्जना भएको छ र खानाको लागि निकै समस्या पैदा भएको छ। साना साना बालबालिका र बुढाबुढी समेत यो अभियानमा लामबद्ध हुनुहुन्छ खानाको लागि। दर्शकवृन्द, देखिरहनु भएको छ यो दृश्य अत्यन्तै कारुणिक छ। यो ठाउँ हो रामघाट भनिन्छ यो ठाउँलाई। यो मरुइटीभन्दा अलिकति तलतिर यो विष्णुमतीको छेउमा रहेको यो रामघाटमा हामी आज सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना खुवाउँदैछौँ। दर्शकवृन्द, हामीले हिजो अस्ति बसन्तपुर दरबार परिसरको मा खुवाउँथ्यौँ, त्यहाँको दृश्य तपाईँहरूले देख्नुहुन्थ्यो। तर स्थानीय प्रशासन र त्यहाँको संस्कृति यो संरक्षण सांस्कृतिक क्षेत्र संरक्षण एउटा समितिले हामीलाई चाहिँ त्यो ठाउँमा नबाड्न निर्देशन गरिसके पश्चात हामीले यो ठाउँमा आएर आज खाना वितरण गरिरहेका छौँ। थुप्रै सडक मानव र विपन्न मजदुरहरू भोकले अत्यन्तै तडपिरहनु भएको छ अनि प्यासले तडपिरहनु भएको छ। नियमित रूपमा हाम्रो यो कार्यक्रम जारी रहेको छ। दर्शकवृन्द, हामीले प्रत्येक दिन दाल भात तरकारी उहाँलाई र 1 बोतल मिनरल वाटर पानीको व्यवस्था गरेका छौँ र हप्तामा हामीले 1 छाक मासुको पनि व्यवस्था गर्दै आएका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ हामी निरन्तर रूपमा भोलिन्टियर साथीहरू खटिरहनु भएको छ, हामी खटिरहेका छौँ। हामीले यो आजको दिन 20औं दिनको यात्रा सम्पन्न गरेका छौँ। तपाईँहरूलाई थाहा छ हाम्रो यो अभियानमा संसारभरिबाट तपाईँ सम्पूर्ण सहयोगी मनमुटुहरू जसले हाम्रो हातमा हात र अनि काँधमा काँध मिलाउनु भएको छ, तपाईँ सम्पूर्ण सहयोगी मनमुटुहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आज 20औं दिनको यो हाम्रो कार्यमा स्पोन्सरको सम्पूर्ण जिम्मेदारी लिइदिनु भएको थियो। आजको खानाको मदर्स ब्याङ्केट वनस्थली खरिबोर्डका सञ्चालक कान्छा पोखरेल, आदरणीय समाजसेवी व्यक्तित्व, उहाँले आफ्नै ममतामयी स्वर्गीय माता पार्वती माया पोखरेलको नाममा आजको खानाको सम्पूर्ण जिम्मेदारी लिनुभएको थियो र उहाँको प्रतिबद्धता छ र 5औं दिनसम्मको सम्पूर्ण बिल आफै म पेमेन्ट गर्नेछु, भुक्तानी गर्नेछु, उहाँको प्रतिबद्धता रहेको छ। स्वर्गीय माता पार्वती माया
पोखरेलप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र समाजसेवी कान्छा पोखरेलप्रति हामी उच्च सम्मान तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। देखिरहनु भएको छ स्वयं आफै पनि यो काममा खटिरहनु भएको छ कान्छा पोखरेल आदरणीय व्यक्तित्व सम्मान व्यक्त गर्न चाहन्छु। दर्शकबिन यति बेला भने तपाईँहरू देख्नुहुन्छ यो रामघाट हो, यो मरुइटीभन्दा तलतिर विष्णुमतीको छेउमा रहेको यो रामघाटको छेउमा हामी छौँ। धेरै सडक मानव र विपन्न मजदुरहरूलाई तृप्त पार्ने यो महान अभियानमा हामी जुटिरहेका छौँ। दर्शकबिन देखिरहनु भएको छ यो मन्दिर पनि छ छेउमा आडैमा। धेरै सडक मानव र विपन्न मजदुरहरू हुनुहुन्छ यहाँ, जसको प्यास हामीले कयौँ दिनदेखि, जसको भोक हामीले कयौँ दिनदेखि मेटाइरहेका छौँ। सडक मानव र विपन्न मजदुरहरूको सेवा गर्ने हाम्रो यो गलबन्दी रोधी घरको महान अभियान छ। यही अभियानमा हामी यति बेला 20औं दिनको यात्रा सम्पन्न गरिरहेका छौँ। त्यस्तै यो अभियानमा मदर्स ब्याङ्केट वनस्थली खरिबोटले आफ्नो प्रमुख व्यवस्थापकीय जिम्मेदारी वहन गरेको छ। मदर्स ब्याङ्केट खरिबोट वनस्थलीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यदि तपाईँहरूलाई कुनै पनि विवाह व्रतबन्ध तथा अन्य कुनै शुभ कार्य गर्नुको पर्यो भने मदर्स ब्याङ्केट वनस्थली खरिबोटमै छ, सम्झिन सक्नुहुन्छ। त्यहाँका सञ्चालक हुनुहुन्छ आदरणीय समाजसेवी कान्छा पोखरेल, उहाँप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन निकै पीडाले भरिएको यो दृश्य तपाईँहरूको सामु हामीले देखाइरहेका छौँ। यो दृश्य निकै गाह्रो छ, कठिनाइ छ। जिन्दगी धान्न यति बेला न रुममा कसैको रुममा चामलको गेडो छ, न आलुको दाना छ। सडक मानव र विपन्न मजदुरहरूको त सडक मानवहरूको त आफ्नै रुम पनि छैन, जो मन्दिरको पेटीमा सुतेर रात कटाउनुहुन्छ। आकाशको छानो र धरतीको ओछ्यान बाहेक उहाँहरूको लागि केही छैन। दर्शकबिन यस्तो परिस्थितिमा हामीले सडक मानव र विपन्न मजदुरहरूको सेवा गर्ने यो जमर्को गरेका छौँ। कोरोना भाइरस कोभिड-19 को कुनै प्रभाव नगरिकन हामीले यति बेला हाम्रो सिङ्गो टिम सडक मानव र विपन्न मजदुरहरूको सेवामा आफूलाई समर्पित गरेको छ, जसमा तपाईँहरूले संसारभरिबाट साथ सहयोग माया ममता दिनुभएको छ र हाम्रो यो अभियानमा आर्थिक नैतिक र भौतिक समर्थन र सहयोग जनाइदिनु भएको छ। यहाँहरूप्रति हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ, जसले हाम्रो यो अभियानलाई साथ सपोर्ट र माया ममता दिनुभएको छ र हामीलाई यो सत्कर्ममा लागिरहने प्रेरणा मिलेको छ। दर्शकबिन देखाएका छौँ यो हो काठमाडौँको रामघाटको यो दृश्य, जहाँ विष्णुमतीको छेउ छ र यो मरुहिटीभन्दा तलतिरको ठाउँ हो। यसर्थ यो ठाउँको दृश्य हामीले देखाएका छौँ। दर्शकबिन धेरै सडक मानव र विपन्न मजदुरहरूलाई तृप्त पार्ने यो महान अभियानमा संसारभरिबाट तपाईँहरूले साथ सहयोग दिनुभएको छ। त्यसको लागि सम्मान व्यक्त गर्दै दर्शकबिन देखिरहनु भएको छ हामी यो अभियानमा जुटिरहेका छौँ र तपाईँहरूको साथ सपोर्ट र ममताले। दर्शकबिन यति बेला तपाईँ हुनुहुन्छ नेपालको राजधानी काठमाडौँको यो मरुहिटीभन्दा अलिकति मुनि यो रामघाटमा तपाईँहरूलाई लिएर आइरहेका छौँ। सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना खुवाउने गलबन्दी रोधी घर सामाखुसी काठमाडौँको आयोजना र मदर्स ब्याङ्केट खरिबोट वनस्थलीको व्यवस्थापनमा निरन्तर रूपमा आज हामी 20औं दिनमा प्रवेश गरेका छौँ र तपाईँहरूलाई थाहा छ हामीले प्रत्येक दिनका भिडियोहरू गलबन्दी रोधी घरको युट्युब च्यानल मार्फत प्रसारण गर्दै आएका छौँ। दर्शकबिन्द यति बेला अलिकति आज थोरै विषयवस्तुहरू राख्न चाहन्छु। हामीले यो 19औं दिनको यात्रा हिजो सम्पन्न गरेका थियौँ। आज 20औं दिनको यात्रामा हामी छौँ। धेरै सडक मानव र विपन्न मजदुरहरूलाई हामीले निःशुल्क रूपमा खाना खुवाइरहेका छौँ। तर दर्शकबिन्द यति बेला विभिन्न बाधा व्यवधान र अवरोध नेपाल सरकार र यहाँको राज्यबाट हामीले बेहोरिरहेका छौँ। राज्य भन्छ निःशुल्क रूपमा खाना नुहाख, जनता मरे मरुन्, यस्तो खालको चरित्र यहाँको राज्यले प्रदर्शन गरिरहेको छ। दर्शकबिन्द यी सडक मानव र विपन्न मजदुरहरूले कहाँ बसेर खाने निःशुल्क खाना, कहाँ बसेर खाने, सिंहदरबारभित्र जाने कि यहाँको संसद भवनभित्र जाने थाहा छैन। सडकको पेटीमा बसेर खाना पनि नपाउने, अनि त्यस्तै मन्दिरको पेटीमा बसेर पनि खाना नपाउने, अनि यहाँका राजनीतिक पार्टी र यहाँको सरकारले कसको पक्षमा चाहिँ सरकार सञ्चालन गरेको छ, यो अत्यन्तै विचारणीय प्रश्न छ। दर्शकबिन स्थानीय सरकार भन्छ कहीँ पनि खाना नखुवा,
यहाँको प्रदेश सरकार भन्ला काहीँ पनि खाना नखा, सङ्घीय सरकारले भन्ला, स्थानीय पुलिस प्रशासन सबैले भन्ला काहीँ पनि खाना खाने ठाउँ दिँदैनौँ। सडक मानव र विपन्न मजदुर भोकै मर्ने यति बेलाको घडीमा दर्शकबिन अत्यन्तै दयनीय कुरा छ यो। तर राज्यको नेतृत्व सम्हालेका यी पाखण्डीहरूसँग दयाको अलिकति एक चिम्टी पनि मन छैन भन्ने कुरा अहिले हामीले बेहोर्दै आएको यो परिवेशले बताउँछ र पुष्टि गर्छ। यसर्थ दर्शकबिन सडक मानव र विपन्न मजदुर यति बेला सङ्कटको घडीमा भोकै मर्ने स्थिति पैदा भएको छ। तपाईँहरूलाई थाहा छ कोरोना भाइरस कोभिड-19 को पछिल्लो लहरपछि खानै नपाएर जनता मर्ने स्थिति पैदा भएपछि हामीले यो खालको कोसिस गरेका थियौँ। तर सरकारले हामीलाई जहाँ जान्छौँ त्यहाँ अवरोध गरिरहेको छ। तर हामी यहाँको सरकारसँगको यो प्रक्रिया, यहाँको प्रशासनसँगको यो लडाइँलाई निरन्तर जारी राख्दै हामीले सडक मानव र विपन्न मजदुरहरूको पक्षमा उभिएका छौँ र उहाँहरूलाई निरन्तर रूपमा सेवा प्रदान गरिरहेका छौँ। यसर्थ दर्शकबिन यो बिचमा हामीलाई साथ सहयोग सपोर्ट समर्थन गर्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूप्रति हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन हामीले 19औं दिनको यात्रा हिजो नै सम्पन्न गरेका थियौँ। तर आज हामी 20औं दिनको यात्रामा छौँ। धेरै सहयोगी मनमुटुहरूले हामीलाई विभिन्न ठाउँबाट साथ सपोर्ट र समर्थन गर्दै आउनुभएको छ। यो अभियानमा भोकले कोही नमरुन् है भनेर हामीलाई खबरदारी गरिरहनु भएको छ। तपाईँहरूको खबरदारीले हामीलाई पक्कै पनि मानवीय सेवामा लाग्ने प्रेरणा मिलेको छ भने आजको 20औं दिनमा दर्शकबिन आजको 20औं दिनमा मदर्स ब्याङ्केट वनस्थलीका सञ्चालक कान्छा पोखरेलले आफ्नी ममतामयी स्वर्गीय माता पार्वती माया पोखरेलको नाममा आज दिनभरिको जति पनि लाग्छ खर्च यो खर्च बेहोर्नु भएको छ। उहाँले को प्रतिबद्धता छ कि निरन्तर रूपमा 5 दिनसम्म जति खर्च लाग्छ सडक मानव र विपन्न मजदुरहरूलाई खुवाउन मदर्स ब्याङ्केट वनस्थली खरिबोटले सम्पूर्ण जिम्मा लिनेछ र उहाँकी स्वर्गीय ममतामयी माताको नाममा उहाँले यही वचन दिनुभएको छ हामीलाई। गोर्खा सिराङचोक गाउँपालिका वडा नम्बर 5 मा स्थायी घर भई काठमाडौँमा रहनुभएका कान्छा पोखरेलकी आदरणीय ममतामयी स्वर्गीय मातालाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै कान्छा पोखरेलले देखाउनु भएको यो महत्त्वपूर्ण र ठुलो साथ सपोर्ट र सहयोगको हामी मनैदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र आजको सम्पूर्ण बिल उहाँले नै पेमेन्ट गर्नुभएको छ, उहाँले नै भुक्तानी गर्नुभएको छ र उहाँको प्रतिबद्धता छ कि उहाँले 5 दिनसम्म निःशुल्क रूपमा खाना खुवाउन लाग्ने सम्पूर्ण खर्च आफै बेहोर्ने हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। यसर्थ दर्शकबिन यस्ता सहयोगी मनहरू जसले आफू नखाएर गरिब सुकुम्बासी र विपन्न मजदुरहरूलाई खुवाउन कम्मर कसेर लाग्नु भएको छ उहाँहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र दर्शकबिन आज हामीले 20औं दिनको यात्रा सधैँ बाँड्ने ठाउँ बसन्तपुरको मन्दिर परिसरमा हामी आज जान सकेनौँ किनकि यहाँको प्रशासन, यहाँको स्थानीय सरकार, यहाँका राज्य सञ्चालकहरूले हामीलाई त्यो ठाउँ प्रयोग गर्न दिएनन् र सडक मार्ग मरुन् तर मतलब छैन तिमीहरू खाना नबाँड यस्तो आदेश हामी माथि आयो। यसकारण हामीले आज यो खोलाको तीरमा बसेर सडक मानव र विपन्न मजदुरहरूलाई तृप्त पारेका छौँ। यसर्थ दर्शकबिन यस्तो कुकार्य गर्ने यहाँका स्थानीय निकायका मालिकहरूलाई हामी भन्न चाहन्छौँ कि जनतालाई घरभित्र थुनेर जिउँदै मार्ने कोसिस नगर। जनता रोग भोकले मरिरहेको यो परिदृश्य टुलु हेरेर बस्ने तिमीहरूलाई राज्यको नेतृत्व गर्ने कुनै नैतिक अधिकार छैन। यही विषयवस्तुहरू तपाईँहरूको बिचमा राख्दै यति बेला क्यामेरामा हुनुहुन्थ्यो गालबन्दी रोधीघरका निर्देशक चर्चित लोकदोहोरी गायक प्रेम हरियालको साथमा म साजन कुँवर निराजन पनि बिदा हुन्छु। हस्त नमस्ते।